नमस्कार, यहाँहरूलाई स्वागत छ। ओम नमः शिवायमा। म तपाईहरुसँग आज केनिसियन इकोनोमिक्सको इम्प्लोयमेन्ट फिनोमिननको बारेमा चर्चा गर्दैछु। सर्वप्रथम के छ भने ब्याचलरको या त मास्टर्सकै कतिजना हैन भाइ बहिनीहरुलाई इकोनोमिक्स किन पढ्ने हैन, या त यही भनौं न केनिसियन इकोनोमिक्सको च्याप्टर चाहिँ किन किताबमा छ भन्ने चीजकै मान्छेले केही पनि आइडिया कन्सेप्ट छैन। किन पढ्दैछु भन्ने कुरै थाहा हुँदैन धेरै जस्तो मान्छेलाई। के हो भन्ने कुरा त परै जाओस्। के छ भने है, म एकदम सुरुवातबाटै म कुरा गर्दैछु। इकोनोमिक्सलाई दुई भागमा बाँडेका छन् हैन। प्रत्येक कुनै पनि भनौं न नेपाली साहित्य किन नहोस्, साइन्सकै किन विधा नहोस्, जेमा पनि सबै चिजले दुई भागमा बाँडिएको छ। र इकोनोमिक्सलाई पनि दुई भागमा बाँडिएको छ, एउटा क्लासिकल र एउटा केनिसियनको रूपमा। अब केनिसियन इकोनोमिक्स, केनिज भन्ने मान्छे त निकै पछि आएको हो। केनिज बुझ्नको लागि पहिला क्लासिकल के हो भन्ने चीज मजाले बुझेको हुनुपर्छ। अनि त्यहाँदेखिको मात्रै केनिजले क्लासिकलको विरुद्धमा उले आफ्नो एउटा किताब छ जनरल थ्योरी अफ इम्प्लोयमेन्ट। त्यसमा क्लासिकल सबै ठाउँमा ठीक छैन भन्ने कुरा उले त्यहाँनिर क्लासिकलकै बेसिसमा, क्लासिकलकै क्रिटिसिजममा यो चीजलाई लिएर आएको छ। केनिसियन क्लासिकल नबुझिकन केनिसियन बुझ्नलाई अलिकति कहाँ हो के हो भन्ने खालके एउटा दिमागमा विचार आउन सक्छ। पहिलो सुरुवातदेखि नै सुरु गर्छु। सर्वप्रथम त एडम स्मिथ है, म अहिले इम्प्लोयमेन्टको मात्रै टर्ममा म कुरा गर्दैछु, त्यसैले क्लासिकल इकोनोमिक्सलाई पनि इम्प्लोयमेन्टको टर्ममा मात्रै लिएर जान्छु। एडम स्मिथ भनेको भनौं न एउटा पिता, द फादर। उनले लेखेको द नेचर ओरिजिन अफ वेल्थ भन्ने एउटा किताब छ, निकै राम्रो छ। मैले निकै अगाडि पढेको थिएँ, बिर्सेँ। उनले आफ्नो त्यो किताबमा के लेखेका छन् भनेदेखिको उसको पाला भनेको त धेरै वर्ष अगाडिको हैन, 100औं वर्ष अगाडिको पालाको मान्छे हो। उसको पालामा के थियो भनेदेखि बार्टर सिस्टम थियो। मान्छेले जीविका चलाउनको लागि केही न केही काम गर्नु पर्थ्यो र उब्जनी गरेर त्यही सामानको सट्टामा उसले आफ्नो आपूर्तिहरू, उसको आफ्नो निडहरू भरपाई गर्थ्यो। र मान्छे काम गरेन भनेदेखि उसलाई सट्टामा लिनलाई पनि पुग्दैन थियो। अनि के हुन्छ भनेदेखिको त्यस्तो बेलाको कन्डिसनमा इम्प्लोयमेन्ट फुलतिर जान पुग्छ। सबै मान्छेले आफ्नो जीविका यापन गर्नलाई काम गरेकै हुन्छन्। त्यसपछि आएका क्लासिकललाई मान्ने इकोनोमिक्सहरूले के भन्यो भनेदेखिको आफ्नो इच्छाले नगरेको काम, या त कुनै काम चित्त बुझेन, या त्योभन्दा राम्रो काम पाउँछु भनेर पर्खेर बिचको अवस्था, या त एउटा कामबाट अर्को काममा जाने अवस्था, यी साधारण कुराहरूलाई हामी मतलब नगर्दा अरू बेला के हुन्छ भनेदेखिको मार्केट जहिले पनि फुल इम्प्लोयमेन्ट कन्डिसनमा जान खोज्छ। उनीहरूको विचार यस्तो थियो। र क्लासिकल इकोनोमिक्समा जस्तै सेज ल त नभनौँ होइन, अहिले सेज लको पनि कुरा गर्छु। क्लासिकल इकोनोमिक्समा के छ भनेदेखिको प्राइस वेज फ्लेक्सिबिलिटी भनेको काम गर्ने मान्छेको रेट दर घटाउँदाखेरिको दिने पैसा घटाउँदा काम गर्ने मान्छेहरू बढी इम्प्लोय हुन्छन्, या त बढी इम्प्लोय गर्न सकिन्छ, या त रेट बढ्यो भनेदेखि मान्छे कम्ती इम्प्लोय गरिन्छ हैन। यो वेज प्राइसको फ्लेक्सिबिलिटी क्लासिकल इकोनोमिक्समा तपाईहरुले पढ्नुपर्छ। त्यो कुरालाई पनि केनिजले अलिकति यहाँनिर विरोध गरेका छन् भनौँ न। हेरौँ अलिकति अगाडि के भनेछ भने जोन मेनार्ड केनिजले चाहिँ उले भन्यो कि मान्छेको प्राइस दर घटाउँदाखेरिको आफै इम्प्लोयमेन्ट अपर्च्युनिटी या त इम्प्लोयमेन्ट आफै लाइनमा आइपुग्छ हैन, आफै एडजस्टमेन्ट, यो सेल्फ एडजस्टिङ फिनोमिनन हो भन्छ।
तर केनिजले भन्छ यो सेल्फ एडजस्टिङ हुँदैन। सब्जी होइन, चामल होइन कि मान्छेले जतिखेर पाए त्यतिखेर पैसा घटाइदियो बढाइदिए, यो निकाल फेरि हाल होइन, त्यो गर्न सम्भव छैन एउटा प्र्याक्टिकल वर्ल्डमा। र यसलाई एउटा गाइड गर्ने गभर्न गर्ने रुलहरू हुन्छ, ट्रेड युनियन हुन्छ, एउटा ट्रेनिङ कस्टहरू भयो होइन, सबै चिज हेर्दाखेरिको मान्छेलाई त्यति सजिलो छैन होइन। त्यो चिज भनेको एउटा थ्योरिटिकल एस्पेक्टमा या कुनै चिजमा या त एकदमै सामान भारी उठाउने कामदारको हकमा मात्रै त्यस्तो चिजहरू लागु हुन्छ, तर सबै ठाउँमा क्लासिकल इकोनोमिक्स लागु छैन। अनि क्लासिकल इकोनोमिक्सलाई के छ भने सेज लले के भन्छ भन्दाखेरि सप्लाई क्रिएट्स इट्स डिमान्ड। तपाईँ सप्लाई दिनुहोस्, डिमान्ड आफै उत्पन्न हुन्छ। हो, यो चिज धेरै ठाउँमा बजारमा हामीले हेर्दाखेरि पनि यो चिज एकदमै मुमकिन छ आजको दिनमा पनि, कि सप्लाई क्यान क्रिएट द डिमान्ड। तर केनिजले के भन्छन् भनेदेखिको मैले पनि क्लासिकल इकोनोमिक्स पढेर उभिएको हुँ, म क्लासिकल इकोनोमिक्स गलत छ भन्दिनँ, तर सबै ठाउँमा क्लासिकल इकोनोमिक्स सही छैन भन्छ केनिजले। के छ भनेदेखिको क्लासिकल इकोनोमिक्स सप्लाई बेस्ड छ, सप्लाई बढाउनुहोस् होइन, सप्लाई फङ्सनतिर, सप्लाई फङ्सनले इकोनोमी मोडरेट गर्छ भन्छ। तर केनिजले के भन्छ भनेदेखिको सप्लाईले होइन, डिमान्ड साइडले, डिमान्डतिरको इफेक्टिभ डिमान्ड भनौँ होइन, डिमान्डले चाहिँ इकोनोमीलाई हामी मोडरेट गर्न सकिन्छ। जस्तो दुईवटा धागो छ हामीसँग, डिमान्ड र सप्लाईको धागो छ। सप्लाईको धागोले इकोनोमी चलाउन सकिन्छ, क्लासिकलको भनाइ छ भने, केनिजको भनाइ डिमान्डको धागोले इकोनोमी चलाउन सकिन्छ। अनि यो इम्प्लोइमेन्टलाई क्लासिकल इकोनोमिक्समा सबभन्दा बढी यसको चर्चा गर्ने भनेको पिगोले यसको सबभन्दा बढी चर्चा गरेको छ। हेरौँ एकचोटि पिगोको बायोडाटा के छ। हाम्रो ब्रिटिस इकोनोमिस्ट पिगोको किताब के थियो भन्ने नि, अल्फ्रेड मार्सलको होइन, प्रिन्सिपल अफ इकोनोमिक्स थियो। मलाई ठ्याक्कै दिमागमा याद भएन कुन किताबको हो, जे होस्। उसले एउटा इक्वेसन दिएको छ, डिई भनेको इम्प्लोइमेन्ट डिमान्ड इट्स अ फङ्सन अफ एक्स है, एन्ड इट्स द इन्भर्स फङ्सन अफ रेट। पहिला बुझौँ एफएक्स बाई एक्स भनेको के हो। एक्स भनेको कुनै पनि चिजको भ्याल्यु हो होइन, र फङ्सन अफ एक्स भनेको त्यही चिजको भ्यालुको हिस्सा हो। अब हामी हेर्छौँ सुनको काम गर्ने कालीगर र चाँदीको काम गर्ने कालीगरमा सुनको भ्यालु, सुनको काम गरेको चिजलाई महँगो रेटमा बिक्री, या त सुन र काठको काम गर्ने दुईवटा कालीगर हो होइन। यदि सुनमा बनेको चिज सुनको कालीगरिता बढी दाममा बिक्छ भने त्यस्तो खालको काम गर्ने मान्छेको सुनारको पनि डिमान्ड बढी हुन्छ इम्प्लोइमेन्टको लागि, एफएक्स बाई एक्स भन्ने। अर्को चाहिँ के छ भनेदेखिको अर्कोले सेज ल सपोर्ट गर्छ 1/r भन्ने, खास एफएमएक्स भनेर दिएको छ, त्यसलाई मैले आर लेखेँ। त्यो के छ भनेदेखिको सस्तो पैसामा मान्छे इम्प्लोइमेन्ट डिमान्ड बढी हुन्छ र महँगो पैसामा इम्प्लोइमेन्ट डिमान्ड कम्ती हुन्छ होइन। यो एउटा वेज प्राइस फ्लेक्सिबिलिटी एकतिर त्यो, र अनि अर्को चाहिँ जस्तो युटिलिटी भ्यालु, कुनै पनि चिजको भ्यालु कति छ हो, त्यो भ्यालुएबल चिज बनाउने मान्छेको डिमान्ड चाहिँ बढी हुन्छ भनेको त्यसमा पिगोले। अब यो कुरा एउटा त एडम स्मिथको र पिगोको कुरालाई अलिकति, यिनीहरू भनेको सप्लाई साइडतिरका मान्छेहरू हुन् होइन, र सप्लाई साइडतिरका मान्छेको अलिकति विरोध गरेर केनिजले चाहिँ के भनेको छ भने डिमान्ड साइडतिर उसले आफ्नो विचार व्यक्त गर्छ। पहिला हेरौँ सप्लाई साइड र डिमान्ड साइड के हो, त्यो चिज पनि बुझौँ। हेर्नुहोस् है, सप्लाई भनेको हामीले जस्तो एस्टिमेटेड भ्यालु द्याट वी क्यान सेल प्रोडक्ट्स,
हामी चामल उत्पादन गर्दैछौँ। हामीले चामल उत्पादन गर्दाखेरि के छ भनेदेखि हाम्रो विचार के छ, हाम्रो एस्टिमेसन हामी 40 रुपैयाँ प्रति केजीमा बेच्छौँ। तर एग्रिगेट डिमान्ड प्राइस भनेको के छ भने मान्छेले त्यसलाई 40 मै किन्न रुचाउँदैछन् कि 30 मा किन्न रुचाउँदैछन् कि 50 मा छ हैन। एग्रिगेट डिमान्ड प्राइस भनेको चाहिँ हामीले बेच्ने हैन, उनीहरूले किन्न चाहने प्राइसको चाहिँ एस्टिमेसन हो। अब त्यो प्राइसको एस्टिमेसन के हुन सक्छ? सरकारले पनि चामल किन्न सक्छ, कुनै व्यापारीले गोदाममा राखेर त्यसैलाई दाम बढाएर पनि बेच्न सक्छ, या त मान्छेले साधारण किनेर खान पनि सक्छन्। एउटा सिआइजी एक्सपेन्डिचरहरू भयो हैन, त्यो चाहिँ एग्रिगेट डिमान्डमा पर्छ। र केनिजले के भनेका छन् भनेदेखिको मान्छे इम्प्लोइमेन्ट, रोजगारी र बेरोजगारीलाई फरक पार्ने क्षेत्रहरू केले फरक पार्छ भन्दाखेरिको एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको मिलन भएन, बराबर भएन भनेदेखिको यसमा रहेको डिफरेन्सले गर्दाखेरिको इम्प्लोइमेन्ट आउँछ भनेर, अनइम्प्लोइमेन्ट आउँछ भनेर केनिजले भनेको छ। र त्यो खालके एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईमा आएको फरकले आउने अनइम्प्लोइमेन्ट चाहिँ त्यो इनभोलन्ट्री अनइम्प्लोइमेन्ट हो। त्यो चाहिँ आफूले नचाहँदै हुने इम्प्लोइमेन्ट हो। इनभोलन्ट्री अनइम्प्लोइमेन्ट भनेको आफूले नचाहँदै हुने अनइम्प्लोइमेन्ट, बेरोजगारी। अनि यो चिजलाई जस्तो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईलाई के छ भनेदेखि यसको टोटालिटी बुझ्नुहोस् है। के भनेछ भने पहिलो कुरा त उसले सप्लाई फङ्सनले हैन, डिमान्ड फङ्सनले गर्दाखेरिको मान्छेले जागिर पाउँछन् या त इम्प्लोइमेन्ट बढाउन सकिन्छ। र डिमान्ड फङ्सन बेरोजगार एउटा है। पहिलो चिज केनिजियनमा बुझ्नुपर्ने सप्लाई प्राइस र डिमान्ड प्राइसको फरकले अनइम्प्लोइमेन्ट हुन्छ, एक नम्बर। दोस्रो नम्बर, यो दुईटा चिजको फरकले नै अनइम्प्लोइमेन्ट एराइज हुन्छ। तेस्रो नम्बर, यो चिजको फरक भनेको कन्जम्सन र इन्कमको डिफरेन्सले गर्दाखेरिको पैदा भएको हो। र उसको के छ भनेदेखिको धागो, केनिजले तानेको धागो के छ भने पहिलो धागो कहाँ अड्किन्छ भन्दाखेरिको डिमान्डमा अड्किन्छ। दोस्रो धागो सप्लाई डिमान्डको फरकले अनइम्प्लोइमेन्ट ल्याउँछ भन्ने छ। र सप्लाई डिमान्डमा फरक केले ल्याउँछ भन्दाखेरिको कन्जम्सन र इन्कमले ल्याउँछ भन्ने छ। अब अगाडि बढौँ। हाम्रो एग्रिगेट डिमान्ड र सप्लाईको म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँसँग ग्राफ छ यहाँनिर, मैले एउटा एक्सिसमा इम्प्लोइमेन्ट प्लोट गरेको छु, अर्को एक्सिसमा रिसिप्ट छ भन्दाखेरिको म तपाईँलाई एउटा ट्युसन पढाउने एउटा संस्थाको इक्जाम्पल दिन्छु है। त्यसमा इम्प्लोइमेन्ट के हुन्छ भन्दाखेरिको ट्युसन पढाउने टिचरहरू भए र रिसिप्ट भनेको विद्यार्थीबाट पाउने पेमेन्टहरू भयो। अब यो जिरो कन्डिसन हो। जिरो कन्डिसनमा भनेको इम्प्लोइमेन्ट पढाउने मान्छे नै छैन। पढाउने मान्छे नभएपछि के छ, यताबाट आउने विद्यार्थीबाट आउने पैसा पनि जिरो छ। अब अलिकति 2-4 जना ट्युसन पढाउने टिचरहरू पाइयो। त्यो हुँदा के छ भनेदेखिको स्टुडेन्टहरू ट्युसन पढ्नलाई इच्छुक छन् एकदमै धेरै हैन। पढाउने टिचर कम्ती हुँदाखेरिको मान्छेले तिर्ने पैसा पनि बढी हुन्छ, एग्रिगेट डिमान्ड पनि के छ बढी छ र रिसिप्टतिर माथि एकदमै उक्लेर जान्छ। किन पढाउने मान्छे कम्ती छ, मान्छेले त्यसको लागि बढी पैसा तिर्छन्। तर पढाउने मान्छे बढ्दै गयो त्यो हुँदाखेरिको के हुन्छ भनेदेखिको यो एकदमै चरको हिसाबले बढेको ग्राफ छ। त्यो अलिकति ढल्किँदै जान्छ, तेर्सो लाग्दै जान्छ हैन। मान्छे जति इम्प्लोइमेन्ट बढ्दै जान्छ त्यति नै एग्रिगेट डिमान्डको स्लोप चाहिँ कम्ती हुँदै जान्छ। र एउटा कन्डिसनमा यस्तो आउँछ कि जब त्यहाँनिर लगभग फ्ल्याट हुँदै जान्छ, फ्ल्याट कन्डिसन डिमान्डको आउँछ हैन। तर यहाँदेखि यता भनेको चाहिँ हाम्रो यहाँसम्म चाहिँ जति मान्छे छ यसमा फुल इम्प्लोइमेन्ट भइसक्यो, योभन्दा यता हामीसँग पढाउने मान्छे नै छैन। अब योभन्दा उता डिमान्ड भए पनि नभए पनि हामीले त्यस्तो सरोकार छैन है। जबकि पढाउने मान्छे नै छैन, डिमान्ड भएर के फरक भयो।
यो के हो भनेदेखि एग्रिगेट डिमान्ड भनेको स्टुडेन्ट कति पढ्नलाई इच्छुक छन्, एग्रिगेट डिमान्ड यो भयो। त्यसले चाहिँ के बताउँछ भन्दाखेरिको स्टुडेन्टले तिर्न चाहने फिजहरू हैन, रिसिभ भनेको चाहिँ संस्थाले कमाउने पैसा, स्टुडेन्टले तिर्न चाहने फिजहरू सँगसँगैको डिमान्डको फङ्सनलाई यो एग्रिगेट डिमान्डको लाइनले दर्शाउँछ। अब अर्कोतिर के छ भनेदेखि एग्रिगेट सप्लाईको यो भयो। हामीले ट्युसन पढाउँदाखेरि के छ भनेदेखि हामीले जति यतिजना टिचर हामीले हाल्यौँ हैन, यतिजना टिचर हाल्दाखेरि के छ भने हामीसँग पैसा पनि कम्ती आयो, किनभने हामीसँग स्टुडेन्ट पहिला कम्ती नै हुन्छ, थोरै टिचर थोरै स्टुडेन्ट। जसरी टिचर बढ्दै जान्छ हामीसँग स्टुडेन्ट बढ्दै जान्छ, कमाइ पनि हुँदै जान्छ हैन। अझै टिचर बढ्दै गयो, कमाइ बढ्दै गयो, टिचर बढ्दै गयो हैन, कमाइ बढ्दै गएर एउटा फेज यस्तो आइपुग्छ कि यहाँबाट उता हामीसँग टिचर छैन, इम्प्लोइमेन्ट यतातिर छँदै छैन हैन, दाहिनेतिर यो ग्राफ सर्दैन। अब हामीले गर्न सक्ने भनेको के हो भने खालि ट्युसन फी बढाउने मात्रै हो, यो माथितिर रिसिभतिर मात्रै कुदेर जान्छ सिधा भनेर। यो चाहिँ एग्रिगेट सप्लाई चाहिँ यता माथि ठाडो भयो। अब के छ भने जहाँनिर एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबर हुन्छ त्यो ठाउँलाई इक्विलिब्रियम भन्छ। यो एउटा इफेक्टिभ डिमान्डको ठाउँ हो, जहाँनिर डिमान्ड र सप्लाई म्याच हुन्छ। यो इक्विलिब्रियमलाई इफेक्टिभ डिमान्ड हामीले E1 ले प्लट गरेको छ यो इम्प्लोइमेन्ट कन्डिसनमा है। अब अर्को एउटा इम्प्लोइमेन्ट कन्डिसन, अर्को हामी पोइन्ट कहाँनिर प्लट गर्छौँ त भन्दाखेरिको फुल इम्प्लोइमेन्टको एउटा लाइन हामी खिच्छौँ। फुल इम्प्लोइमेन्टको लाइन खिच्दाखेरिको त्यो यहाँनिर पुग्छ हैन। अब यो दुईटा लाइनमा रहेको ग्याप हैन, फुल इम्प्लोइमेन्ट र इक्विलिब्रियम कन्डिसनमा रहेको ग्याप चाहिँ, यो ग्याप चाहिँ के हो त F - E1 भनेको चाहिँ यो इनभोलुन्ट्री अनइम्प्लोइमेन्ट, हामीले नचाहँदै बजारमा भएको बेरोजगारी हो। र केनिजको विचार कस्तो छ भने यो बेरोजगारीलाई हटाउनको लागि, यो बेरोजगारीको यो पोइन्टबाट इक्विलिब्रियमलाई यहाँनिर सिफ्ट गर्नको लागि हामीले के गर्नुपर्छ भने यो एग्रिगेट डिमान्ड बढाउनुपर्छ। एग्रिगेट डिमान्ड बढाउनुको अर्थ के छ भने ट्युसन पढ्ने स्टुडेन्टलाई पैसा फालाफाल दिने, टन्ने पैसा दिने। टन्ने पैसा दिएपछि के भयो भनेदेखि ट्युसन पढ्न जरुरत होस् नहोस् तर पनि लु जाउँ न त भन्ने हुन्छ हैन। आखिर नलेजै बढ्छ, मान्छेले खर्च गर्न थाल्छन्। र केनिजको भने के छ भनेदेखि क्लासिकल इकोनोमिक सप्लाई साइड छ भने केनिजको सिद्धान्त चाहिँ सप्लाई बढाउने हैन, यतातिरबाट डिमान्ड बढायो भनेदेखिको चाहिँ हामीले बेरोजगारीलाई E1 पोइन्टबाट फुल इम्प्लोइमेन्टतिर लान सकिन्छ भन्ने खालको कुरा छ। अब बेरोजगारी के को कारणले आउँछ त भन्दाखेरिको हैन, केनिजको भने के छ भनेदेखिको इम्प्लोइमेन्ट रोजगारीसँगको बेरोजगारी के को कारणले पैदा हुन्छ र बेरोजगारी हटाउन के गर्नुपर्छ। बेरोजगारी इक्विलिब्रियम ल्याउँछ, एग्रिगेट डिमान्ड र सप्लाईको डिफरेन्सले गर्दाखेरिको डिफरेन्स इक्विलिब्रियममा जस्तो E1 भयो हैन, सरी एग्रिगेट सप्लाई र एग्रिगेट डिमान्डको दुईटाको इक्विलिब्रियम पोइन्ट हैन सिफ्ट हुँदाखेरिको चाहिँ अनइम्प्लोइमेन्ट पैदा हुन्छ फुल इम्प्लोइमेन्ट भन्दा तलतिरमा। र इम्प्लोइमेन्ट बढाउनको लागि हामीले एग्रिगेट डिमान्ड बढाउनुपर्छ। अनि यो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईमा फरक के कुराले आउँछ त भनेर उसले त्यहाँदेखि उता त्यसको एक्सप्लेनेसन गरेको छ। त्यहाँदेखि उता उसले विस्तृत जानकारी दिएको। जस्तो अनइम्प्लोइमेन्टको कारण डिमान्ड सप्लाई हो र डिमान्ड सप्लाईमा फरक आउने कारण भनेको चाहिँ मिसम्याच हो। मिसम्याच के को? इन्कम, आम्दानी र खर्चको मिसम्याच या त बचतसँग यो चीजको। जस्तो मान्छेले जति कमाउँछ त्यति खर्च गर्दैन हैन, या त त्यो पैसालाई इन्भेस्टमेन्टमा लादैन। मान्छेहरूले पैसा कहाँ हुन्छ भन्दाखेरि कसैले सेफमा राखेको हुन्छ, कसैले सेफ्टीको लागि राखेको हुन्छ, कसैले स्पेकुलेसनको लागि, या त भोलिको दिनमा कुनै लाभदायक काम गर्न पाउँछु भनेर छ।
अहिलेको कन्डिसन मेनार्ड केनिजको पनि जमाना निकै पुरानो थियो। आजको दिनमा हेर्ने हो भनेदेखि बिटकोइनदेखि लिएर लायबिलिटीको विभिन्न प्रकारको फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू छ, बोन्डहरू छ। यो सबै चिजले गर्दाखेरिको एउटा मिसम्याच आउँछ आम्दानी र खर्चमा। र हो त्यो आम्दानी र खर्चको मिसम्याचको कारण चाहिँ के छ भनेदेखिको त्यो कारणले अनइम्प्लोइमेन्ट बढाउने घटाउने काम हुन्छ। अब सबभन्दा पहिला उसले एउटा डिस्क्रिप्सन दिएको छ। पहिलो कुरा उसले कहाँबाट सुरु गर्यो भने कन्जम्सनको कुराबाट है। मान्छेले आम्दानीको हिसाबले कति खर्च गर्छ। अब हेरौँ कन्जम्सनमा उसले के कुरा भनेको छ भनेदेखि हो उसको कन्जम्सनको सिद्धान्त या त भनौँ एउटा साइकोलोजिकल ल अफ कन्जम्सन के भनेको छ भने मान्छेले जति कमाउँछ त्यति खर्च गर्दैन। मान्छेले जति कमाउँछ त्यति खर्च गर्दैन। यदि मान्छेले जति कमाउँछ त्यति नै खर्च गर्ने भएदेखिको यो ग्राफ यस्तो सिधा हुन्थ्यो 45 डिग्रीको लाइनमा। मैले यो रफ तरिकाले हातले कोरेको 45 डिग्री नहोला। तर मान्छेको आम्दानी खर्च सिधा हुँदाखेरिको यो पोइन्टमा चाहिँ आम्दानी खर्च बराबर हुन्छ। तर मान्छेको कसैको आम्दानीभन्दा खर्च प्रायः जस्तो कम्ती नै हुन्छ या त दुखी छ भनेदेखिको आम्दानीभन्दा खर्च बढी हुन्छ। यो एउटा लाइन भनेको हाम्रो रेफरेन्स पोइन्टको लागि मात्रै तानिएको यो निलो लाइन हो। अब मान्छेको खर्च, मान्छेको कन्जम्सनलाई केले दिन्छ भन्दाखेरिको कन्जम्सन फङ्सन भन्छ। कन्जम्सनलाई फरक पार्ने भ्यारिएबलहरू र कन्स्ट्यान्टहरू जस्तो यो त y = mx + c भन्ने छ हैन। हाम्रो म्याथको इक्वेसन स्ट्रेट लाइनको इक्वेसन हो त्यही इक्वेसन जस्तै हो। जस्तो c भनेको चाहिँ यो कन्स्ट्यान्ट भयो हैन। कन्स्ट्यान्ट हामीले यो अटोनोमस कन्जम्सन भन्छ कि यो भनेको आम्दानी 0 हुँदाखेरि पनि हुने खर्च हाम्रो भातको भयो, चामलको भयो, बिजुली बत्ती पानी चाहिन्छ नि त। त्यो चिज जागिरै छैन भने पनि यो खर्च त हाम्रो हुन्छ नै हो। त्यसलाई चाहिँ अटोनोमस कन्जम्सन भनेको छ। अनि अटोनोमस कन्जम्सनदेखि बाहेक जति पनि आम्दानी हुन्छ त्यसको कुनै एउटा रेसियोमा 10% 20% खर्च गर्छौँ हामी। अरू सपिङमा भयो, साथीभाइसँगको पार्टीमा, घुमफिरमा हाम्रो खर्च गर्ने क्यापासिटी क्षमता कति छ त भन्दाखेरिको प्रोपेन्सिटी टु कन्ज्युम बी। यो बीले हामी त्यसलाई दिन्छौँ। र वाइ भनेको इन्कमको यति हिस्सा 10% 20% हामी खर्च गर्छौँ अटोनोमस कन्जम्सन बाहेक। गर्नै पर्ने आवश्यक खर्च र कमाइको कुनै हिस्सा हामी खर्च गर्छौँ। यो चाहिँ प्रोपेन्सिटी टु कन्ज्युम भनेर भन्छ कि त्यो हाम्रो हिस्सा आम्दानीको यति % खर्च गर्ने चिजलाई चाहिँ हामी प्रोपेन्सिटी टु कन्ज्युम भन्छ। र कन्जम्सन फङ्सनले के भन्छ भनेदेखिको मान्छेको आम्दानी बढ्दा मान्छेले कन्जम्सन पनि बढाउँछ यहाँनिर। तर आम्दानी जति हिसाबले जत्रो रेसियोले बढेको छ कन्जम्सन त्यत्रो रेसियोले बढ्दैन हो। त्यसले गर्दाखेरिको पनि हाम्रो एग्रिगेट डिमान्ड र सप्लाईमा सर्टेज आउँछ र त्यसले अनइम्प्लोइमेन्ट क्रिएट गर्छ। त्यो चिजलाई यो ग्राफले यो दुईटा ग्राफले इन्टरसेक्सन हुने पोइन्टमा हैन यो त आम्दानी खर्च बराबरको पोइन्ट हो। यो हाम्रो कन्जम्सनको फङ्सन हो। कन्जम्सनको फङ्सन र आम्दानी खर्च बराबर हुने पोइन्टलाई त एउटा इन्कमको पोइन्ट यहाँ तानेको छ। यो इन्कम बढाउँदाखेरि के हुन्छ भनेदेखि हाम्रो कन्जम्सनको लाइन यहाँसम्म मात्रै पुग्छ भनेपछि इन्कम बढी तर कन्जम्सन कम्तीले बढ्छ है। इन्कम बढ्दाखेरिको कन्जम्सन पनि बढ्छ कन्फर्म। तर इन्कम जतिले बढ्छ कन्जम्सन त्यतिले बढ्दैन। के रेसियोले बढ्छ त भन्दा प्रोपेन्सिटी टु कन्ज्युम यो रेसियोमा मात्रै बढ्छ भन्ने छ। र यो सबै चिजहरू अरू छ, सेभिङ फङ्सनहरू छ, एमइआई भयो हैन। इन्भेस्टमेन्टको कारणले गर्दाखेरिको यी सबै सेभिङ, इन्भेस्टमेन्ट, कन्जम्सनहरूले के गर्छ भन्दाखेरिको एग्रिगेट डिमान्ड सप्लाईमा फरक ल्याउँछ। र हो त्यही एग्रिगेट डिमान्ड सप्लाईमा फरक आएको कारणले गर्दाखेरिको अनइम्प्लोइमेन्ट चाहिँ बढ्छ या त इम्प्लोइमेन्ट
बढ्छ फेभरेबल र अनफेभरेबल कन्डिसनमा हो त्यो चिजलाई तपाईहरुलाई ज्ञान दिन खोजिएको छ यो च्याप्टरमा। अरु पनि केही समस्या छ भने भन्नुहोस्। अहिले सबैतिर एक्जाम र ट्युसनको कारणले गर्दाखेरि यो भिडियो बनाउन पाइरहेको छैन। त्यही पनि सकेसम्म भ्याएसम्म म मेरो एउटा भाइ बहिनी अरूलाई जस आफूसँग भएको कुरा शेयर गर्न पाउनु भनेको मेरो भाग्य हो। I will try my best. Thank you.